छैन हो कलाकार भनेको दिमान कलाकार हुनु हजुर त्यो दिग्गज दिग्गज कलाकारहरू कहिले पनि त्यसरी आउँदैन नि म राष्ट्रिय जनकलाकारमा त्यत्रो सम्मान पाएको मान्छे होइन हाम्रो नाम सुन्नुहुन्छ तपाईँ सकारात्मकमा त सुनेको छ तर अहिले जुन मधु छेत्रीको घटनालाई राजपाल दाईको होइन नि सर म राष्ट्रिय जनकलाकार हो भन्ने कुरो त थाहा थिएन अहिले त पछि मैले भनेर थाहा पाएँ तपाईँहरूले हामीले आफूले भन्दैनौँ जति गऱ्यौँ गऱ्यौँ होइन अब पछि भनिरहनु पर्ने छैन ती इतिहासमा गुगलमा युट्युबमा अहिले छँदैछन् क्या सुन्नुहोस् सफल बन्नु र असल बन्नु फरक फरक बाटो हो भने मैले एक अर्को कुरा के पनि बुझ्नु होला भने जस्तो तपाईँ यदि तिमी आकाशको सूर्य बन्न चाहन्छौ भने यदि तिमी आकाशको सूर्य जस्तै बन्न चाहन्छौ भने सूर्य जस्तै जल्न सिक बुझ्नुभयो यो कला मधु छेत्रीलाई लक्षित हो सबै नेपाली कलाकार आम नेपाली जनता कविताले त सबैले समेट्छ नि हजुर यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक है सूर्यले आफू जलेर अर्कालाई उज्यालो दिइराखेको छ नि सूर्य त आफू जलिराखेको छ होइन तर सारा विश्व ब्रह्माण्डलाई नै उसले उज्यालो दिएको छ नि यदि तिमी ज्योति बन्छौ भने सूर्य जस्तै जल्न सिक तर यो मधु छेत्रीको जुन प्रसङ्ग उठाउनु भयो नि तपाईँले मधु छेत्रीको त अहिले विभिन्न खालका समाचारहरू पनि आइरहेको छ कतै श्रीमानसँग मिलिसकेको भन्ने चर्चा छ कतै भने मिलेकै छैन दुवैजना फरक फरक छ यति बेला शिविरमै छ भन्ने पनि रहेको छ तपाईँले खास बुझ्नुभएको मधु क्षेत्रको छेत्रीको विषयमा चाहिँ के हो होइन यो त म त अब त फन्डामेन्टल हो कि भन्ने जस्तो लाग्न थाल्यो सर अस्ति राम्रोमा बोलियो फेरि अब लोग्नेले तिन त भएको कुरा आइसक्यो यहाँ अब त्यो पेटमा भएको बच्चा पनि उसको होइन अरे अनि उसको नभए त चारजना पो भयो कसको त अर्को चारजनाको गरे मधु छेत्रीको पेटमा भएको बच्चा सुरेशको होइन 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 अरे अब होइन भनेर उसले भनिसक्यो होइन उसको नभए कसको त अर्कैको हो त त्यही अनुसार गर्ने हुन्थ्यो चारवटै भयो भएन अनि यस्तोको कुरा के गर्नुहुन्छ हजुर म जस्तो राष्ट्रिय जनकलाकारलाई होइन तपाईँ त यो कलाकार क्षेत्रमा आबद्ध भयो कलाकार मैले भने नि हजुरको कलाकार हामी जस्तो हुनु पर्यो के सर हामी जस्तो हुनु पर्यो क्या हामी जस्तो हुनु पर्यो हामी जस्तो व्याकुल माइला होइन माइला लामा हिरालाल भुजेल रायन दाई होइन जस्तो जेबी टुरे होइन यस्ता कयौँ जनवादी गीत गाउने कलाकार छन् उहाँहरूसँग भात खाने पैसा पनि समयमा हुँदैन जस्तो मसँग छ तपाईँहरू चाहिँ मिडियाबाट अलिक टाढा अर्थात् यो समाज सञ्जालबाट टाढा रहनु भएको होइन त्यो अहिलेको कलाकारलाई जनवादी कलाकार भनेको के हो थाहा त छैन बुझे त छैन होइन उहाँहरूलाई त प्राय जस्तो भाइरलको ट्याग खालि त्यो हो त्यो भनेपछि अब एउटा गीत निकाल्ने अनि भाइरल हुने पनि हुनसक्छ यो त त्यस्तो सङ्ग लाग्ला मलाई धेरै जसो दर्शकले चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गायिकाको रूपमा आफ्नो छुट्टै छवि बनाएका हुन् मधु छेत्री त्यसरी चिन्छन् गीत भाइरल थियो अहिले तपाईँले भन्नुभयो हामी जनकलाकार हौँ र उहाँहरू भाइरल गायिकाको संज्ञा दिँदा सायद फरक नपर्ला होइन त्यो अहिलेका कलाकारहरू मिडियाले बनाएको कलाकार हो उहाँहरू आफैमा कलाकार होइन है मिडियाले बनाएको कलाकार हो मिडियाले बनाइदिन्छ नि अहिले त कलाकार गीत एउटा गाउने अनि त्यसलाई बुस्ट गर्न लाउने पैसा तिरेर त्यस्तो कलाकार भइँदैन अनि यो बेला बेलामा विवादमा आइराख्नुको चाहिँ कलाकारहरूभित्रको तपाईँले देख्नुभएको जड चाहिँ के हो त्यो उहाँहरूको चरित्र हो चरित्र हो अहिले यो मधु छेत्रीलाई चरित्र वान भन्ने चरित्र वानमै पर्छन् अहिले म मधु छेत्री ए उहाँलाई अहिलेको कन्टेन्टमा चरित्र वानमा परेन अब अर्को एकचोटि अर्को आउँदा अर्को के चौहान पनि रुँदै आइसकिन अहिले तर यस्तो नि त पटक पटक विवाह गरिराख्ने विवाह कोही गुपचुप राख्ने कोही छताछुल्लो पार्ने त चरित्र वानमा पर्दैन होला एउटा महिला आधा आकाश ढाक्ने महिला छन् नेपालमा आधा आकाश ढाक्ने पुरुषभन्दा महिलाको जनघनत्व बेसी छ उहाँ जस्ता महिलाहरू महिला छैनन् र उहाँ मात्रै कलाकार हो त अनि कसरी चरित्र वान भन्नु उहाँको चरित्रहीन देखियो अघि चाहिँ चरित्र वान भन्नुभयो अहिले चरित्रहीन भने अघि त तपाईँले चरित्रवान महिला पनि छन् भने मधु छेत्रीको केसमा मधु छेत्रीलाई मधु छेत्रीको त चरित्रहीन देखियो नि हजुर ए चरित्रहीनै देख्यो
सुरुमा त उहाँलाई पीडा भएको भनेर म धेरै भावुक भएर उहाँको पक्षमा दिएको थिएँ. अब अहिले त के आउँछ के आउँछ, यहाँ यो त फन्डामेन्टल हो कि क्या भनेर शङ्काका घेरामा परियो कि हामी बोल्ने मान्छे पनि. त्यति मात्र होइन, दर्शकको कमेन्टको आधारमा उहाँले चाहिँ श्रीमानलाई प्रतिक्रिया दिने रे. एउटा पारिवारिक जीवनमा त समाजले के भन्ला भन्ने होइन कि, आफ्नो मनमा यदि साँच्चै पीडा छ भने त आफूले मनन गर्ने होला नि. होइन, सुन्नुहोस्, कानुनभन्दा ठुलो समाज हुन्छ हजुर, कानुनभन्दा ठुलो समाज हुन्छ. उहाँले त समाजलाई नै च्यालेन्ज दिनुभयो. होइन, उहाँले चाहिँ के भन्नुभयो भने, एउटा स्टेटस लेखेर अहिले मलाई श्रीमानले दुःख पर्दा यो समाज कहाँ गएको थियो भनेसम्म भन्ने कुरा गर्नुभयो. म पिसोर बिहे गर्न नै पाउँछु भनेर पनि भन्नुभयो. त्यो त गरे भइगयो, गर न. कानुनले दिँदैन होला नि त, कानुनले त कहाँ दिन्छ त हजुर, कानुनले दिँदैन नि. उहाँहरूको घमण्ड के भयो भने नि, अहिलेको कलाकारको एउटा गीत गायो अनि युट्युबमा हाल्यो अनि ओठमा लाली लायो हल्का पालो तिग्र देखायो, त्यस्तो कलाकार कलाकार हुन्छ हजुर. यस्ता कलाकारलाई कलाकार मैले मान्दिनँ. म व्यक्तिगत रूपमा कसले मान्छ, मानुस राज्यले पनि कलाकार नमानेको कारण यसै कारणले हो. नभए कलाकार त राष्ट्रको राष्ट्रिय सम्पत्ति हो नि, बुझ्नुभयो, राष्ट्रिय सम्पत्ति भन्छु नि मैले. तर त्यो भन्न लायक कलाकार हो कि होइन भन्ने कुरा चाहिँ गाउन भयो क्या हजुर. अब कसलाई कलाकार भन्ने, कलाकारै कलाकार होइन. अब कलाकारभित्रको पनि कलाकार हुनु पऱ्यो के, कलाकार त राष्ट्रिय सम्पत्ति हुनलाई के. अब जज गर्ने त्यस्तै देख्छु, कस्तो फुर्ती भारती हो होइन. त्यो हेर्नुहोस्, यत्रो राष्ट्रको गीत गाउने हिरालाल भुजेल जस्ता मान्छे होइन, जेबी टुरे जस्ता मान्छे कसैले सम्मान गर्दैन, कसैले कदर गर्दैन, कहिले चिनेन पनि, कसैले चिनेन पनि. ऊ बेलामा यस्ता मिडियाहरू थिएनन्, जहाँ गायो त्यहीँ सिद्धि. अनि यस्तो नि, जुन मधु छेत्रीले पहिलोचोटि लाइभ आएर व्यापक चर्चा पाउनुभयो, आम जनताले आफ्नो फ्यान फलोसले थाहा पाए, दोस्रोचोटि लाइभ आउनुभयो, दोस्रोचोटि लाइभ आएर चाहिँ केही व्यक्तिमाथि लाञ्छना लगाउनु, अनि तेस्रोचोटि आइसक्नु, तेस्रोचोटि लाइभ आउनुभयो होइन. पहिलोचोटि श्रीमानमाथि लक्षित भयो, दोस्रोचोटि तपाईँहरू जस्ता हामी जस्ता व्यक्तिहरूमाथि जो जसले उहाँको बारे प्रश्न गरे, सवाल जवाफ गरे, ऊमाथि पनि उहाँ खनिनु भयो. म तपाईँलाई अन्तै लाग्नु लैजाउँ छ, यो जब दोहोरी आयो नि हजुर, दोहोरी आयो नि काठमाडौँमा हजुर, यहाँ चेलीबेटीहरू प्रयोगमा भएर कलाकार प्रयोग गरिए है, प्रयोग गरिए, केही पैसा कमायो होला नि, केही रोजगार भयो होला नि. तर त्यो त यो दोहोरीहरू त बेसेलाय जस्तो भन्न थाल्नु सर, अहिले बेचेला जस्तो क्या. त्यतिसम्म भन्न मिल्छ दोहोरीलाई, भएन त सर. त्यहीँ दोहोरीमा जाने, गीत गाउने, रक्सी खाने, रक्सी खाएर गीत गाउने, रक्सी खाएर गीत गाउने कलाकार कलाकार हुन्छ. अनि रक्सीको प्रोग्राममा जाने कलाकार रक्सी खाएर जानु, त्यो कलाकार हुँदैन. कलाकार चाहिँ कस्तो हुन्छ, जतिखेर जुन अवस्थामा पनि जुन बेलामा पनि साधारणले कलाकार हुन्छ क्या, साधारणले कलाकार हुन्छ. यो दोहोरी साँझहरू छ नि, यो दोहोरी साँझहरू, यो मादक पदार्थ सेवन गर्ने अनि त्यहीँ केटा र केटी कुरा गर्ने, त्यहीँ जाउँ भन्ने, त्यहीँ लिएर जाने, केटी खोज्न जाने अखरा त होइन नि दोहोरी साँझ भन्ने. होइन, पुरानो एउटा राज्यले त त्यसलाई छुट्टै एउटा मनोरञ्जन गरून् होइन, राज्यलाई ट्याक्स पनि धेर थोर तिरुन् होइन भन्न पो गरे. त म तपाईँलाई एउटा प्रश्न, एउटा त्यस्तो बेचेलाई जस्तो विकृति गर्न पाइँदैन नि हजुर. तपाईँकै पालोमा निकै चर्चित गीत हो सिन्धुलीगढी घुमेर हेर्दा भन्ने गीत पनि, उक्त गीतको गायक पनि नसा नभइकन गीतै गाउन सक्नुहुन्न थियो अरे त. त्यो होइन सर, त्यस्तो त्यो होइन, त्यो झुटो कुरा हो. बरु नारायण गोपाल चाहिँ होइन अलिकति मादक पदार्थ सेवन गरेर गीत गाउने के भनेर हल्ला गर्थे होइन, त्यो सिन्धुली गरी घुमेर हेर्दा भन्ने गीत गाउने, उहाँ त्यस्तो होइन. त्यस्तो हो नि त अहिलेको राजनीति, त्यो गीतमा पनि विदाय आइरहेछ होइन, विवाद आइरहेछ. म तपाईँलाई एउटै कुरा भन्ने हजुर, कुनै पनि कलाकार कलाकार जस्तो भएन, कुरा बुझ्नु भएन. त्यो मिडियाले नै एकदमै उछाल दियो अनि त्यो कलाकार त एकदमै माथि पुग्यो क्या. उसले मेरो जिम्मेवारी के भन्ने कुरा वहन गरेन. कलाकार त राजु परियार पनि कलाकार नि, उहाँ पनि मादक पदार्थ सेवन गरेकै हो नि राजु परियार. तर पछि उहाँले आफूलाई सुधार गर्नुभयो, त्यसो हुँदा उहाँ मान होइन, आफ्नो जीवनलाई सुधार गर्नुभयो उहाँले होइन, मादक पदार्थ उहाँले त्याग दिनुभयो र उहाँको जीवन कति राम्रो छ, उहाँका गीत, उहाँका स्वर होइन कति राम्रा छन्. आफ्नो लेभलमा उहाँको स्वरलाई म एकदमै मान्छु र उहाँको गीतलाई पनि, अहिलेसम्म उच्छृङ्खल गीत गाएको राजु परियारले छैन.